अहिले दिन गएको फाइनल्ली फेल भयो है, कस्तो रमाइलो लगाएर टाउको दुखिरहेको छ के भन्ने आइन। यति लामो छ हो त्यहाँदेखि है, यति घाम यहाँ शीतल शीतलमा रुख छारीमुनि म बाठो भएर यहाँ गाडी चढ्छु त भने झन् धेरै हिँड्नु भएर घामले मार्यो गर्मी भयो त्यो बस। हेलो व्हाट्सअप एभ्रीवन, वेलकम ब्याक टु माई युट्युब च्यानल, गुड मर्निङ सबैमा। अहिले चाहिँ बिहानको 10:30 भयो, म भर्खर ड्युटी गएर आएको, बिहान 8 बजी उठेँ अनि ड्युटी गएँ अनि आएँ। अब चाहिँ म उता पृथ्वी जानु लाग्यो, आई मेड ट्रायल, आई होप सबै सन्चै राम्रै हुनु, सबैसँग सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै छु अहिलेसम्म, पछि के हुन्छ के थाहा छैन। ट्रायल छ, पास भन्छ फेल भन्छ के थिएन, आज पालो हो कि होइन भन्ने पनि थाहा भएन मलाई। बाइकको थप हो त्यो थप भन्ने कता कता त्यो सूचनाहरू चाहिँ मिसै भएन मैले। ओके बाटो मात्र होइन, अब सिधै म निस्किन्छु, धेर भयो। फाइनली म निस्किसकेँ, अब यहाँबाट रेस्टुरेन्टसम्म साइकलमा जान्छु, त्यहाँ फेरि 10-15 मिनट रोकिदिन्छ क्या त्यो बसले, अनि त्यहाँबाट चाहिँ स्वयं लगाएर त्यहाँबाट बसमा जान्छु पृथ्वी चोकसम्म, अनि त्यहाँबाट फेरि अलिकति हिँड्नुपर्छ, उता गएर कन्फर्म गर्छु पहिला आज हो कि होइन मेरो ट्रायलको पालो, आज नभए ल्यान हुन्छ फेरि। अब सर रेस्टुरेन्टमा गएर साइकल राखेर अनि बस चढेर जाने, अलिक छिटो जाने भनेर हो कि त्यहाँ साइकलमा जानु लाग्यो फेरि। अहिले कतिखेर आइन्छ, नास्ता नि केही खाएको छैन, केही खानु पर्ला हुँदै भोक लगाइरहेको, अब पहिला कन्फर्म गर्छु अनि बल्ल केही खान्छु कि मैले। मैले साइकल यहाँ पार्क गरेँ, अब यहाँबाट सर त्यहाँ बसमा बससम्म जान्छु, यहाँबाट चाहिँ त्यो बस के भन्छ उहाँबाट आउँदै बस यहीँ 10-15 मिनट रोकिन्छ, त्यहाँ 10-15 मिनट रोक्ने होला यति माथि फेरि चढ्छु म अनि सिधै मिल जान्छु सर, कतिको बाटोमा देखाउने छु म अहिलेको लागि चाहिँ लेट भएँ। म बाठो भएर यहाँ गाडी चढ्छु त भने झन् धेरै हिँड्नु भएर घामले मार्यो गर्मी भयो त्यो बस छुट्यो भने ल्याङ हुन्छ ऊ त्यहाँ बस्छ त्यही यहाँ आएर 5 मिनट तल 10-15 मिनट यहाँ रोक्छ अनि फेरि मा फेरि माथि जहाँ रोक्छ म कस्तो देखिरहेको छु पेसा अहिले मुख धोएको चट्टक क्लियर सट्ट त्यही बसमा चढाउँ है यहाँ आइसकेपछि त चढिहाल्यो होला नि है गयो भने गयो गयो रोकिरहेको क्या अच्छा डीको पाटन अरे थार आयो थार खतरा देखिन्छ हो थार चाहिँ यो भिडियोमा राम्रो नदेखिन् रियलमा खतरा देखिन्छ झम्मै अब फाइनल्ली सबै हिँडे अब यहाँ बसबाट झरेर अब पृथ्वी चोक त जान्छु अनि त्यहाँबाट चाहिँ त्यहाँनिर केही नास्ता खाएर अनि बल्ल काम हतार हतारमा आउँदा चस्मा ल्याउन भुलेछु लास्ट काम हेर्न नसकिन् होला पृथ्वी चोक ठुलो टिभी पोखरा अब यहाँ थोरै हन्ने क्या त्यहाँनिर मस्तै चाहिँ अगाडि जानुपर्छ अनि बल्ल गाडीलाईतिर जाने नास्ता खानुपर्छ कि पहिला कन्फर्म गरेर नास्ता खाऊँ कि पहिला खाएर कन्फर्म गरौँ भन्ने भएर कन्फ्युज चलिरहेको मेरो जिन्दगी चाहिँ गाडी एकदम छ आज कस्तो घाम पनि चर्किएको के हो जलाउनु जलायो त्यो बसमा फेरि त्यो बसमा यता साइडमा बसेको पुरै घाम आएर त्यहीँ अनि चलाइदियो नि त खत्तम म कुनातिर साइडमा बस्नु पर्ने ड्राइभर साइडमा बसेँ पछि त्यहाँ बस्नु जोरी त घाम लागेको छैन उनीहरू आउँदै त रोकेको छ एकदम कालो त्यसै त कालो मान्छे झन् कालो बनाइदिउँ त हो न त भनौँ मौसमै क्लियर छैन क्या पोखरातिर खत्तम छ अब यहाँ परेसान गर्छन् नि कलेजहरूले काठमाडौँ काठमाडौँ भनेर लाइन यति लामो छ हो त्यहाँदेखि है यति घाम यहाँ शीतल शीतलमा रुख छारीमा नि
हे गाइज वेलकम ब्याक है। फेरि पनि म ट्रायल दिन गएको फाइनल्ली फेल भयो है। खतम बाय बाय टाटा गुड बाय गया है। कस्तो मलाई मैले लाइरा टाउको दुखिराछ के भन्ने फेल भयो। अब ट्रायल गयो हुन्छ थाहा छैन यस्तै छ। हाम्रो एउटा खुसखबरी चाहिँ हाम्रो साथीको बिहे हुने भएछ, इङ्गेजमेन्ट भएछ हाम्रो केटा साथीको है, हाम्रो दाई भन्ने कि साथी भन्ने। अनि त्यसको लागि चाहिँ अब फेरि बुटलतिर जानुपर्छ होला जस्तो छ। यस्तै छ, यहाँको मौसम चाहिँ क्लियर छैन, घाम अस्त आयो अनि एकछिन रुममा आएर बस्ने, एकछिन आराम गरेँ अनि अब चाहिँ अब जानुपर्छ ड्युटीतिर। फेरि त्यही भएर हिँडेको उता अब साइकल उहीँमा खा नि त पार्किङमा रेस्टुरेन्टमा, त्यही भएर अहिले चाहिँ हिँड्दै जाऊँ भनेर अनि यताबाट उहीँ छोडिदिएँ अनि बसमा आएको सिधै रुममा। उहाँ झरेर फेरि साइकल लिएर आउँ, झ्याउ लाग्यो, घाम चर्किरहेको थियो, टाउको दुखेको थियो दिन त्यो घाममा, छाता पनि लगाएन, चस्मा पनि लगाएन, न आँखाले हेर्न सक्छ, पसिना पसिना आएर राम्रै घुमाइरहेको थिएँ। ओह्रालो उकालोमा चाहिँ गाडी हल्का छोइयो भन्छ अनि लता दिएर त्यो थोत्रो ब्रेकै लाएन होला। फेरि सिक्नुपर्छ, अब गाह्रो छ, यताको भ्यू चाहिँ अल्टिमेट छ है। ऊ यहाँ चाहे पनि कस्तो यो क्यामेराबाट टाढा जस्तो देखिने रहेछ, जुम गर्दा नि टाढाको जुम गरेछ देख्ने क्या। हिजो पानी आएन, आज पानी आउला जस्तो गरेछ। ओ यहाँ कुकुरहरू खेलिरहेको, डग भन्छ कि डगी डगी। अब रिटायर गरिदिन्छ थाहा छैन, फेरि रिटायर पनि एकैचोटि पर्ने अनि फेरि उता बुढोल पनि जानुपर्ने, त्यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ मलाई म्यानेज गर्न। नत्र भने अहिलेको लागि हेरौँ के हुन्छ, आज साँझ नोटिफिकेसन आउँछ उसको चाहिँ के भन्छ त्यो रिजल्टको। अनि अब कति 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 फर्म भर्ने अनि कति कति फर्म भरेपछि कति गर्दै पर्छ भने त्यो थाहा छैन नि त, त्यही भएर सर यहाँ फोटोसुट चल्छ है। रमाइलो, मैले भिडियोलाई चाहिँ यता एन्ड गरिदिन्छु। यहाँनिर चाहिँ हर्स, ए हर्स चरिरह है, यो चाहिँ यति घुमिरहन्छ, यो कसैले पनि पालेको होइन। यदि कोही हर्स राइडिङ गर्न चाहनुहुन्छ भने फ्रीमा पाइन्छ, छुट्याइदियो भने चाहिँ कोही चाहिँ नहारी हुँदैन, ट्रेनिङवाला चाहिँ होइन होला यो सायद। यताबाट चाहिँ म सायद 2-3 महिनामा आएँ होला, आउँदै आउँदैन उता माथिबाट जाने बाटोबाट सिधै साइकल लिएर अनि ढिला भएको हुन्छ जहिले ड्युटीबाट निस्किँदा, यो घरबाट निस्किँदा अनि ड्युटीबाट निस्किँदा राति के राति आराम दिन्न। अनि त्यही भएर आज चहल पहल अलिअलि छ त, मौसम क्लियर छैन क्या। मलाई चाहिँ जहिले तनाव हुन्छ यतै आएर बस्ने गर्छ आनन्द चिल पारामा, कहिले कहाँ अब मान्छे त हो, कहिले मुड ठिक हुन्छ कहिले ठिक हुँदैन। मेरो खोपडीमा कितना टेन्सन है तेरको मालूम क्या, के छ र अरूलाई देख्नलाई त रमाइलो त छ नि, यसको जिन्दगी हाँसी खुसी छ भन्ने जस्तो हुन्छ, तर पनि हरेक मान्छेलाई बच्चादेखि बुढासम्म सबैलाई आफ्नै पीडा हुन्छ। कसैलाई अब कसैले देख्न सक्छ, कसैले देख्न सक्दैन, कसैले सुनाउन सक्छ, कसैले सुनाउन सक्दैन, त्यही फरक हो। हेर्दै जाउँ, म अहिले सिधै अब यो भिडियोलाई यहीँनिर एन्ड गर्न चाहन्छु, केही स्पेसल भयो भने देखाउँछु, नत्र बाई बाई गरिदिन्छु। आज चाहिँ खासै भिडियो बनाउने मुड छैन, त्यही फर्किने बेलामा पनि झ्याप झुप रिस उठ्यो अनि सुई सुति फर्किएको, केही खाएको पनि छैन, मैले केही खाएको पनि छैन, मतलब हिजो रातिदेखि केही खाएकै छैन, बिहान कफी चिया कफी खाएको अनि केही खाने। अब यहाँ चाहिँ क्याफे होटल रमाइलो छ नि। ओके बाई बाई, अब अर्को ब्लगमा भेटौँला, यो भिडियो चाहिँ एन्ड गर्छु। ओके बाई बाई।